हेलो गुड मर्निङ साथीहरू इस्टिमेटिङ एन्ड कस्टिङ फर्स्ट फोर्थ सेमेस्टरको इम्पोर्टेन्ट क्वेसन हो युनिट अनुसार प्राय यति नै क्वेसन सधैँभरि सोध्ने गरिन्छ तर पनि सिलेबसलाई पनि कभर गरेर पढ्नु अब हेर्नु त युनिट वानबाट इन्ट्रोडक्सन हो डिफाइन इस्टिमेट वाट आर द पर पोज पर पोज अथवा अब्जेक्टिभ अफ इस्टिमेटिङ एन्ड कस्टिङ अथवा क्वेचनमा के दिएको छ वाइ इट इज इम्पोर्टेन्ट इन प्रोजेक्ट वाई इस्टिमेटिङ एन्ड कस्टिङ इज इम्पोर्टेन्ट इन प्रोजेक्ट यो पनि दिनसक्छ सबैको एन्सर सेमै हुन्छ एक नम्बरको क्वेसन भइहाल्यो त्यस्तै सर्ट नोटमा यो दसवटा छ दसवटा मध्ये कुनै दुईवटा तिनवटा दिन्छ अथवा कुनै पाँचैवटाको डिफिनेसन सक्छ त्यही एडमिनिस्ट्रेटिभ एप्रुभल भनेको के हो यो सब भयो टेक्निकल वर्डहरू टेक्निकल सेन्सन भनेको के हो क्यापिटल कस्ट सेड्युल अफ रेट एड अबस्ट्रेक्ट अफ कॉस्ट कन्टिजेन्सी वर्क चार्ज एस्टिब्लिसमेन्ट बिल अफ क्वांटिटी प्लेन्थ एरिया कार्पेट एरिया सबैको डिफिनेसन सोध्न सक्छ अथवा सर्ट नोटमा सोध्न सक्छ त्यही भएर यसलाई सबै यो सबै दसवटा छ दस दस टपिक दसैँवटालाई दस याद गरिहाल्नु दुईवटा क्वेचन युनिट वानमा हो त्यस्तै युनिट टुमा लिस्ट आउट डिफ्रेन्ट टाइप अफ एस्टिमेट यो लगभग धेरै लामो क्वेचन भइहाल्यो यसको भित्रबाट सोध्ने गरिन्छ क्वेचन टाइप अफ इस्टिमेट तुथ तो टाइप अफि प्रमरी अथवा एप्रोमिएक्स इस्टिमेट भैया प्रिलिमिनरी इस्टिमेट करने प्रक्रिया दुईवटा हो प्लिन्थेरिया मेथड क्यूबिक रेट मेथड तेज डिटेल इस्टिमेट भैया दुई नंबर में ए, इस्ट ए, इस्टिमेट गर्ने अथवा काउन्ट गर्ने लङ वाल मेथड दुईवटा मेथड हो सेन्ट्रल लाइन लङ वाल सर्ट वाल मेथड दुईमा सेन्ट्रल लाइन मेथड त्यस्तै रिभाइज सप्लिमेन्ट्री सबै जति टाइप होस् सात आठवटा सबैको बारेमा लिस्ट त्यसको डाटा लेख्नु अनि कुनै दुईको अथवा तिन तिनवटा इस्टिमेटको बारेमा डिस्क्राइब गरिदिनु प्रिलिमिनरी र डिटेल इस्टिमेट, इस्टिमेट हामीलाई भरि फोकस गर्नु छ यसमा इस्टिमेट फर्स्टमा त्यही भएर त्यो दुईवटालाई राम्ररी डिटेलमा पढ्नु अनि त्यो भित्रबाट लङ वाल सर्ट वाल भनेको के हो सोध्न सक्छ अथवा प्लेन एरिया भनेको के हो त्यो सोध्न सकिन्छ सर्ट नोटमा त्यही भएर एक नम्बरको क्वेसन राम्रोसँग ध्यान दिउँ वाटर फ्याक्टर सुड बी कन्सिडर ड्युरिङ प्रिपेरेसन अफ डिटेल इस्टिमेट जब डिटेल इस्टिमेट प्रिपेरेसन गरिन्छ कुन कुन फ्याक्टरलाई हामी कन्सिडर गर्नुपर्छ त्यो त्यसको बारेमा डिस्क्राइब गर्नु छ त्यसको फ्याक्टर कुन कुन त्यो नाम लेख्नु अनि सबैको दुई दिन तिन तिन लाइन डिस्क्राइब गरिदिनु डिफ्रेन्ट अथवा कम्पेयर कम्पेयर गर्नु छ डिफरेन्स बिट्विन दिइहाल्छ अथवा कम्पेयर बिट्विन प्रिलिमिनरी इस्टिमेट एन्ड डिटेल इस्टिमेट टेबल बनाएर कम्पेयर अथवा डिफरेन्स गर्नु प्लेन्थ एरियालाई स्क्वायर भनिन्छ प्लेन्थ एरिया भन्छ अथवा स्क्वायर मेथड भनिन्छ दुवै सेमै हो र क्युबिक रेट मेथड दुवैको डिफरेन्स अथवा कम्पेयर गर्न भनिदिन्छ टेबल बनाएर गर्नु रिभाइज इस्टिमेट र सप्लिमेन्ट्री इस्टिमेटको कम्पेयर गर्नु भनिदिन्छ युनिट टूको ভাই তা কুইচন থাকিব প্ৰিন্সিপল অফ ইউনিট অফ মেজৰমেণ্ট বনাই ৰনিং মিটৰ কেক এছন দি নম্বৰ কেক মেথড অফ মেজৰমেণ্ট অফ টেকিং আউট কোৱাণ্টিটী অফ বিডিং ৱৰ্ক মই বডিং ৱৰ্ক বা বড়ী যোন ইষ্টিমেট ফট হ'ল বডি বডিং ৱৰ্ক লোককচ मेजरमेन्ट गर्नु छ अथवा टेकिङ आउट क्वान्टिटी पत्ता लगाउनु छ बिल्डिङ वर्कको कुन कुन मेथड हो त्यो मेथडलाई डिस्क्राइब गरिदिनु भइहाल्छ युनिट फोर भेलुएसन गभर्मेन्ट प्रोसिजर अफ प्रिपेरेसन रेट यो रेट एनालाइसिसको हो गभर्मेन्ट प्रोसिजर अफ प्रिपेरेसन अफ रेट एनालाइसिस फोर बिल्डिङ बिल्डिङ वर्कको रेट एनालाइसिस कसरी गर्ने त्यो गभर्मेन्ट प्रोसिजर के हो त्यो लेख्नु यो एउटा न्युमेरिकल जस्तै एउटा प्रोसिजर हो त्यो लेख्दा भइहाल्छ डिफाइन रेट एनालाइसिस वाट आर द फ्याक्टर कन्सिडर फोर रेट एनालाइसिस रेट एनालाइसिस भनेको के हो कुन कुन फ्याक्टर कन्सिडर गर्नुपर्छ रेट एनालाइसिस गर्ने क्रममा फ्याक्टर इफेक्टिङ फ्याक्टर इफेक्टिङ रेट एनालाइसिसमा फ्याक्टर कुन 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 फ्याक्टरले इफेक्ट गरेको हुन्छ असर पारेको हुन्छ त्यसको बारेमा डिस्क्राइब गर्नुहुन्छ पर्पज अथवा अब्जेक्टिभ अफ रेट एनालाइसिस रेट एनालाइसिसको पर्पज के हो अब्जेक्टिभ के हो अनि सर्ट नोटमा प्रायः यो दुईवटा सोध्ने गरिन्छ ओभरहेड कस्ट टास्क और आउटटर्न वर्क दुईवटा प्रायः ओभर सर्ट नोटमा सोध्ने गरिन्छ अथवा त्यसको डिफिनेसन पनि दिन सक्छ त्यही भएर यति कुचन तयारी गर्नु चारवटा युनिट हो यसबाट बडी न्युमेरिकल बडी मार्क्सको हुन्छ र तयारी गर्नु अनि सिलेबस पनि हेर्दै गर्नु धन्यवाद